स्थानीय जनप्रतिनिधि आएपछि टोलको गल्ली गल्लीमा पिच भएको स्थानीय नागरिकहरूले बताएका छन्। स्थानीय सरकार आएपछि हरेक टोलको गल्ली गल्लीमा पिच भएपछि स्थानीयवासीमा खुसी छाएको छ। स्थानीय सरकारको कामप्रति स्थानीयवासी हर्षित भएका छन्। स्थानीय स्तरमा विकास निर्माणको कामले गति लिएपछि स्थानीयवासीमा खुसी छाएको हो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 15 भएको विकास निर्माणले स्थानीय हर्षित भएको स्थानीयवासीहरू बताउँछन्। वडाका हरेक टोल टोलका गल्ली गल्लीमा पिच, नाली सफाई, नाली निर्माण, पुल निर्माण, मठ मन्दिर निर्माण, मदरसा, शिक्षा, कृषि लगायतका कार्यमा वडाले सहयोग गरेपछि स्थानीयहरू हर्षित भएका हुन्। पहिले हिलोमा हिँड्नुपर्ने बाध्यता थियो, अहिले पूरा भएको छ, स्थानीय मोहम्मद हसिम बागवानले भन्नुभयो। स्थानीय निकायमा जनप्रतिनिधि आएपछि हामी पनि खुसी छौँ, बागवानले भन्नुभयो। ओडामा भएको कामप्रति जहिले पनि तत्पर रहने ओडा अध्यक्ष पाएका छौँ, उहाँले भन्नुभयो। इनके आने पर जो है बहुत जो है सुविधाएं हुई, जैसे हमारे गांव के अंदर रोड नहीं था, मुकम्मल तरीके से इनके आने के बाद में रास्ता क्लियर हुआ और चौराहे पर जो है लाइट का इंतजाम हुआ और मंदिर का भी काम हुआ और इनके स्तर से मदरसे का भी काम हुआ और मतलब पूरा जनता इनसे खुश है कि यहाँ प्रधान जी जब से जो है प्रधान हुए तब से जो है गांव का विकास अच्छा हुआ है। सानो सानो बाटो र साँगुरो बाटोलाई पनि प्राथमिकतामा राखी वडा अध्यक्ष लगायतको टिमले स्थानीय वासीहरूको मन जित्न सफल भएको स्थानीय दयाल सिंहले भन्नुभयो। जहिले पनि समस्या झेलिरहने वडाका टोल टोलमा पछिल्लो समयमा सुक्खा र फराकिलो बाटोमा हिँड्न पाएको स्थानीय सिंहले बताउनुभयो। स्थानीय स्तरको बाटो साँगुरो हुनु र हिलोले हिँडुल गर्न समस्या भएको हुनाले पिच भएपछि स्थानीयवासीको मन जित्न सफल भएको स्थानीय सिंहले बताउनुभयो। रोड बनवाइन है, जहाँ नाली नया है नाली साफ किहीन है, साफ कराइन है और बनवाइन है और मंदिर भी बनवाइन है, जहाँ जहाँ बनवाइन है वो हम बताए थे और बत्ती की सुविधा मुहारे में लगवाइन है। आप खुश हो? हम लोग खुश हैं, लेकिन कारण का मुहारे वाला प्रधान जी का थोड़ा उम्र लेकिन लाग गया है इस करके। हाँ, और बाकी प्रधान जी कोई गलत काम नहीं करी है। स्थानीय वासी र जनप्रतिनिधि एकसाथ भएर काम गरेपछि विकासले पनि गति लिएको स्थानीयवासीहरूको भनाइ छ। पहिलेको समस्या जस्तो अहिले समस्या छैन, यसमा सबैको उत्तिकै भूमिका रहेको स्थानीयवासीहरूको भनाइ छ। सबैको सहकार्यले नै स्थानीय निकायमा विकास निर्माणको कार्यमा सफलता पाएको उनीहरूको भनाइ छ। विगत झैँ अहिले दुःख खेप्न नपरेको स्थानीय मुन सफिकले भन्नुभयो। स्थानीय जनप्रतिनिधिको कामले हामी सबै खुसी छौँ, उहाँले भन्नुभयो। वर्ष पुरानो रहेको मठ मन्दिरलाई पनि स्थानीय निकायले सहयोग प्रदान गरी उत्कृष्ट काम गरेको उहाँले धारणा राख्नुभयो। खुसी हुन्छ, कहिले मसिनको विकास हुन्छ, मसिन फाइदा हुन्छ, नलको फाइदा हुन्छ, रोड बाटो नराम्रो थियो अनि कति राम्रो भयो, अनि कति राम्रो मन्दिर भन्यो, अनि सहाबा कब्रस्तानको हाम्रो बाउन्ड्री भयो, अनि बिलो बाबाको हाम्रो मजार विकास भयो, अनि मदरसाको विकास भयो, अनि पिसिसी बाटो यो बन्यो, कति बाटो पनि छ जस्तो बाटो त्यसको जित्थ्यो। तपाईँहरू खुसी हुनुहुन्छ? राम्रो, अनि खुसी भयो। वर्षौँदेखि जीर्ण रहेको मन्दिरलाई स्थानीय निकायले निर्माण गर्ने बजेट विनियोजन गरेपछि स्थानीयवासी खुसी भएका छन्। स्थानीय सफिकले भन्नुभयो, स्थानीय निकायमा स्थानीय सरकार आएपछि आफूले सोचे अनुसारको र स्थानीय जनताले चाहे अनुसारको कार्य भएको हुनाले जनता उत्साहित रहेको वडा नम्बर 15 वडा अध्यक्ष बल्लन कवडियाले भन्नुभयो। हामीहरूको टिमले स्थानीयवासी सन्तुष्ट रहेको कवडियाले भन्नुभयो। त्यो धार्मिक चिजको जति मस्जिदको पनि गरेको छ, गुरुद्वाराको पनि गरेको छ, अनि त्यो सरकारी स्कुल निवापीको पनि गरेको छ, त्यो एउटा जय गुरुदेवको घरको लागि बैठकको लागि त्यो पनि गरेको छ। त्यो जो जनताको माग गरेको अनुसार म जति बजेट गरेको सबै उही गरेको। स्थानीय जनताको चाहना अनुसार नै काम भएको हुनाले स्थानीयवासीको पनि साथ सहयोग प्राप्त भएको उहाँले बताउनुभयो। जनताको साथ सहयोगले नै वडालाई सफा र सुन्दर बनाउने योजना समेत रहेको उहाँले भन्नुभयो। हाम्रो टिमको योगदान र जनताको साथले वडालाई नमुना बनाएर देखाउने योजना रहेको वडा अध्यक्ष कवडियाले भन्नुभयो। वडामा आएको बजेट स्थानीयवासीको घर आँगनसम्म पुर्याउन सफल भएको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 15 वडा अध्यक्ष कवडियाले भन्नुभयो। स्थानीय निकायमा निर्वाचित भएर आएपछि विकास निर्माणलाई तीव्रता दिएको वडा अध्यक्ष कवडियाले भन्नुभयो। त्यो गाह्रो छ, त्यो कामले त्यो
नगर पालिका को अंडर में जो हमारे सके ना कर्मचारी पूछा ना का मतलब बजट को लागी एक पटक को लागी दस पटक नगर पालिका जानू पूछा वहाँ जाए पशु के कर्मचारी मिल रही ना का मतलब एक काम एक हफ्ता दस दिन पंद्रह दिन लाग जा ओडामा काम गर्न सहज भए पनि बजेटको लागि उपमहानगरपालिका धाउन गाह्रो भएको उहाँले भन्नुभयो। स्थानीयवासीको माग अनुसार काम गरेको हुनाले जनताले पनि हामीलाई साथ सहयोग गरिरहेको उहाँले भन्नुभयो। शिक्षा स्वास्थ्य कृषि र ज्येष्ठ नागरिकहरूलाई पनि उत्तिकै महत्त्वका साथ काम गरिरहेको उहाँले भन्नुभयो। ज्येष्ठ नागरिकहरूका लागि ओडाले वार्षिक सम्मान गरिने गरेको ओडाध्यक्ष कवडियाले जानकारी दिनुभयो। ओडाकै आयोजनामा विभिन्न वार्षिक कार्ययोजनाले खेलकुद आयोजना तथा विद्यार्थीहरूको क्षमता अभिवृद्धि लगायतको कामलाई प्राथमिकता दिएर निरन्तरता दिएको उहाँले धारणा राख्नुभयो। वडा नम्बर 15 2066-68 1,17,00,000 बजेट पारित भएको छ। वडा नम्बर 15 5,727 जना कुल जनसङ्ख्या रहेको छ, जसमा 2,763 महिला र 2,962 पुरुष रहेका छन् भने कुल घरधुरी 983 रहेको ओडा कार्यालय 15 जनाएको छ। गत वर्ष 30 जना ज्येष्ठ नागरिकलाई सम्मान समेत गरेको ओडा कार्यालयले जनाएको छ।